अब यो एउटा नमुना विद्यालय पनि हो, समस्या त थुप्रो छ, तर बाहिरबाट देख्दा नमुना विद्यालय हो भनेर आकर्षण पनि बढेकै अवस्था छ। तर वास्तवमा मैले सबै कुरोको अध्ययन त यहाँ गरेको छैन, तैपनि हाम्रो टिम वर्क जो छ, रात दिन खटेको त्यो टिम वर्कको कारणले गर्दा विद्यालयलाई नमुना बनेको हो र त्यही अनुरूप यो विद्यालय अगाडि गइरहेको छ। वास्तवमा समस्या यो विद्यालयमा थुप्रै छ, जस्तै उदाहरणको लागि भौतिक चिजहरू, जस्तै विद्यालय भवन, कोठा भवनको साह्रै असुविधा छ, अनि पठन पाठनको हिसाबले हामीले राम्रा राम्रा टिचरहरू यहाँ भित्र छन् निजी स्रोतबाट, अब उहाँहरूको लगानी त थुप्रो छ तर त्यति भौतिक उपलब्धि राम्रो नभएको हुनाले, भौतिक समस्याहरू भएको कारणले हामीले विद्यार्थीहरूलाई त्यति सुविधाहरू दिन सकेका छैनौँ। कतिदेखि कतिसम्म यहाँ पढाइ हुन्छ? हाम्रो यस विद्यालयमा शिशुदेखि 12 क्लाससम्म पढाइ हुन्छ र 11-12 हाम्रो 5 फ्याकल्टीहरू पढाइ हुन्छ, साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन गरेर 4 फ्याकल्टी पढाइ हुन्छ। र गत सालदेखि हाम्रो यो बाली विज्ञान डिप्लोमा भन्ने हामीले यहाँ अध्यापन गराइरहेका छौँ। पढाइको स्तरलाई देखेर नै यहाँका अभिभावकहरू यहाँ आउने सङ्ख्या बढेको छ। अहिले विद्यार्थीको सङ्ख्या हाम्रो गत साल 1600 थियो, अहिले चाहिँ हाम्रो करिब करिब 2000 हाराहारीमा विद्यार्थीहरू छन्। शिशुदेखि हाम्रो क्लास 12 1990 विद्यार्थीहरू, यो 30 गतिको रेकर्ड, वैशाख 30 गतिको रेकर्ड हेर्दा यस्तो देखिन्छ। र फाटफुट अप्ठ्यारा समस्यामूलक विद्यार्थीहरूलाई अहिले पनि भर्ना गरिरहेकै अवस्था हो। यो अहिलेको भर्खरै आजको डाटा लिने हो भने लगभग 2000 आएको छ। अनि त्यो बोर्डिङ स्कुल छोडेर आएका विद्यार्थी हुन् कि सरकारी स्कुलबाट नै अन्तको स्कुलबाट यहाँ आएका हुन्? विद्यार्थीहरू हाम्रा धेरैजसो विद्यार्थीहरू यहाँ पनि यहीँकै पनि छ, तर बोर्डिङबाट आउने क्रम पनि बढ्दो छ। सम्भवत अहिले हाम्रो प्रत्येक क्लासमा 1-1 सेक्सन बोर्डिङ स्कुलबाट आएका विद्यार्थीहरूले भरिएका छन्, जो उनीहरूको पहिले बोर्डिङमा पढ्ने उनीहरूको सङ्ख्याभन्दा करिब करिब 1.5 गुणा बढी छ। जस्तो उनीहरूले 40 हाराहारीमा उनीहरूले अन्यत्र बोर्डिङमा पढेका थिए भने यहाँ 60-65 हाराहारीमा छन्। हामीले भर्ना गर्ने क्रममा विद्यार्थी सङ्ख्या धेरै भयो, हामी भर्ना गर्न सक्दैनौँ भन्दा पनि उनीहरूको इच्छा, हामी 60-65 पनि बस्न तयार छौँ सर, हाम्रो भर्ना गरिदिनु पऱ्यो भनेर। अहिले मात्रै भर्खरै आज एकजना आइडियलबाट एकजना अभिभावक आउनुभएको थियो, 69 पुगेछ, हामी भर्ना गर्न सक्दैनौँ भन्दा, एउटा त किन अटाउने सर भनेर भन्दै हुन्छ, तर हामीले भर्ना गरेनौँ। अहिले किन नै विद्यार्थीहरू अभिभावकले यो विद्यालयलाई रोज्नुको कारण नै के हो? अब यसमा त हाम्रो के छ भने, न्यून खर्चमा विद्यार्थीहरूबाट उठाइने थोरै खर्चमा राम्रो शिक्षा छ हाम्रो यहाँ, शिक्षाको स्तर गुणस्तरीय छ, त्यसैलाई उनीहरूले अनुसरण गरेर आउनुहुन्छ अभिभावकहरू, र त्यसै अनुसार हामीले पनि अहोरात्र खटेर हाम्रो मेहनतलाई अगाडि बढाएका छौँ। यो सङ्ख्या सम्भवतः आउँदो साल, अब अर्को साल 3000-4000 हाराहारीमा जान्छ, हामी विश्वस्त छ। कति क्लाससम्मको कति छ यो सेक्सनहरू, कुन कुन क्लासमा कतिवटा सेक्सनहरू? हाम्रो सेक्सन त अहिले 3 10 नै सेक्सन छ, 1 र 2 पनि 80-90 विद्यार्थी छन्। शिक्षकको अभावको कारणले हामी त्यो खोल्न सकेका छैनौँ। हाम्रो उपमहानगरपालिका शिक्षा शाखाबाट पनि हामीलाई केही दरबन्दी दिने आश्वासन छ, तर उहाँहरूले अझै पठाउनु भएको छैन। हामी आशावादी छौँ, हामीले केही दरबन्दीहरू पाउँछौँ भन्ने आशावादी छौँ, र उहाँहरू आइसकेपछि हामीले त्यो क्लासमा पनि सेक्सन पढ्नेछौँ। सम्भवतः क्लास प्राइमेरी क्लासमा हाम्रो 2-2 सेक्सनहरू छन्, 6-10 हाम्रो 4 सेक्सनहरू अहिले पढाइ भइरहेका छन्, जसमध्ये 2 सेक्सनहरू इङ्ग्लिस मिडियमको छ, 2 चाहिँ नेपाली मिडियम। त्यो पनि हामीले विद्यार्थी सङ्ख्या बढाउनको लागि बस सेवा सञ्चालन गरेको होइन, विद्यार्थीहरू चाहिँ हाम्रा विद्यार्थीहरू धेरै जसो यो बजारको सेरोफेरोमा थिए, पहिलेदेखि नै हाम्रा विद्यार्थीहरू त्यहाँबाट नै हाम्रो सेवा क्षेत्र पर्छ, त्यहाँबाट आउने जाने गरिरहेका थिए। अभिभावकहरूले गुनासो गर्नुभयो, हामी अटोमा चढ्दाखेरि हाम्रो धेरै खर्चिलो भयो सर, गाडीको सुविधा दिन सके राम्रो हुन्थ्यो,
भन्ने कुरो गरिसकेपछि हामी यो सुविधा भर्खरैबाट हामीले सुरु गरेका छौँ। सम्भवतः विद्यार्थीहरू नपुगेर हामीले त्यो चाहिँ गरेको हो। भवनहरू त भवनहरूको त साह्रै अभाव छ, कोठा बिल्डिङहरू त यहाँ देखिसक्नु भएको छ, तर ती हाम्रो एउटै समयमा हाम्रो लगभग 30 क्लास चल्नुपर्ने हो। त्यही पनि हामीले अब केही कोठाहरूलाई छोडेर त्यसलाई बिचमा पार्टिसनहरू गरेर हामीले अहिले सञ्चालन गरिरहेको अवस्था हो। हामीलाई सम्भवतः 8-10 कोठाहरूको अझै पनि अभाव छ। ती कोठाहरू फोड्ने हो भने हामीलाई करिब करिब 8-10 कोठाको अभाव थियो र अहिले हाम्रो यो नमुना विद्यालयको फन्डबाट अहिले 2 भवन 8 भवन हामी निर्माण गर्दैछौँ। त्यस भवनले पनि हामीलाई केही सहयोग गर्नेछ र अहिलेको अवस्थामा त हामी हाम्रो 11-12 यो सालदेखि हामी अहिले दिवस सेवामा पढाउने अवस्था छैन हाम्रो अहिले। त्यस कारणले अहिले हामीले त्यही सोचमा छौँ कसरी अगाडि लग्ने भनेर। सम्भवतः असारदेखि हाम्रो चला 11-12 कला सञ्चालन हुन्छ, त्यसअनुसार हामी हेर्दैछौँ। त्यसको लागि हाम्रो सम्भवतः बहिराहरू विद्यार्थी, दृष्टिविहीन विद्यार्थी र शारीरिक अपाङ्ग 3-4 थरीको विद्यार्थीहरू यो विद्यालयमा अध्ययन अध्यापन गर्ने गरेका छन्। प्राइमेरी लेभल बहिराहरूको प्राइमेरी लेभल 5 हाम्रो सिर्गे स्कुलमा पढाइ हुन्छ र दृष्टिविहीन विद्यार्थीहरू चाहिँ यसै विद्यालयमा शिशुदेखि नै अध्ययन गर्दैछन्। र अब यस्ता विद्यार्थीहरूलाई पढाउँदा हामीलाई त साह्रै गाह्रो नै छ, किनभने त्यो सबै शिक्षकहरू यससँग सम्बन्धित विज्ञ हुनु हुँदैन। अब दृष्टिविहीनको लागि 3 हाम्रो स्रोत शिक्षक र बहिराहरूको लागि 3 स्रोत शिक्षक चाहिँ हामीलाई सरकारले उपलब्ध गराएको छ, तर त्यो हामीलाई पर्याप्त मात्रामा चाहिँ छैन। र विद्यार्थीहरूको बसाइ हामीहरूले प्रत्येक कोठामा 3-4 थरीका विद्यार्थीहरू बसाएर हामीले अध्यापन गर्ने गरेका छौँ र उनीहरूलाई शिक्षा हामीले पूर्ण रूपमा राम्रो किसिमले दिएका छौँ भनेर हामीले अझै भन्न सकेका छैनौँ। तर अब सरकारको यो लगानी अलि अपर्याप्त छ, हामी त्यसमा तालिम प्राप्त भए अझै राम्रो किसिमले अगाडि बढाउने थियौँ भन्ने हाम्रो विश्वास छ। अब यसमा त सरकारको पहल पनि रहन्छ, अब हाम्रो साथीहरूको मेहनतहरू पनि त्यत्तिकै आवश्यक पर्छ। त्यसको लागि हामी जोड गरिरहेका छौँ। सम्भवतः हाम्रो मेहनत अटुट रूपमा हुने नै छ, सरकारले पनि त्यसमा थप सहयोग, आर्थिक सहयोगहरू, यो शैक्षिक सहयोगहरू दिएमा अझ राम्रो हुने थियो भन्ने आशा छ। सबैले जनसङ्ख्या वातावरण स्वास्थ्य जनसङ्ख्या वातावरण शिक्षा भन्ने किताब ऊ चाहिँ पेज नम्बर 61 निकालेर आज हामी यहाँ बहिलाहरू होला, बहिला आधाको तिमीहरूले भनिदिनु पऱ्यो कि हल्ला गर्दै हल्ला गर्दै पढ्छ यतै 5 पारिवारिक जीवन शिक्षा भन्ने हामी एउटा चाहिँ पहिला एकपल्ट सुरुमा हिरा उठाएर पढ्न लगाउँछु हिरा नभए गीता हुँदैन थिए गीता गीता लिएर एकपल्ट सर रिडिङ गर्छ सम्झ पढाइहरू सबैलाई थाहा छ होला, किनभने आँखा कमजोर हुन्छ, त्यस कारणले गर्दा मलाई बस्ने बेला चाहिँ अगाडि गएर बस्ने, राम्रो पछाडि जाने होइन अगाडि बस्ने।